आदरणीय दर्शकवृन्द नमस्कार, स्वागत छ तपाईँहरूलाई हाम्रो यस युट्युब च्यानल बिहानी इन्टरटेनमेन्टमा। आजको यस भिडियो रिपोर्टमा हामी चर्चा गर्दैछौँ नायक अनमोल केसी र दया हाङ राईलाई दिएको स्ट्याट्याग के जोगाउन सफल भयो त, र दर्शकहरूले यी अभिनेताहरूबाट के खोज्छन् त, स्टार भ्यालु कि उनीहरूको अभिनय क्षमता, यस बारेमा पनि विशेष चर्चा गर्नेछौँ। भने साथमा दर्शकवृन्दहरू, अनमोल केसीले सिनेमा छायाङ्कन गर्नुभन्दा अघि 2 करोड कसरी कमाए र नायक अनमोल केसीको नयाँ सिनेमामा को जोडीहरू बाँच्दैछन् त, हामी यस बारेमा पनि विशेष चर्चा गर्नेछौँ। त्यसैले दर्शकहरू, हाम्रो यस रिपोर्टलाई तपाईँहरूले अन्त्यसम्म हेरेर साथ दिनुहोला र हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला। अहिले नेपाली चलचित्रमा नेपाली कलाकारलाई ट्याग दिन थालिएको छ। सिनेमाका कलाकारलाई 1-2 फिल्म हिट हुने बित्तिकै विभिन्न ट्याग दिएर पुकारिन गरिन्छ। मेगा स्टार, सुपर स्टार, स्टाइलिस स्टार, महानायक, सदाबहार, सुन्दरी आदि आदि कलाकारले दिने यो ट्याग के उनीहरूले जोगाउन सक्ला त वा सकेका छन् भनेर पनि सोध्नुपर्छ। यो वर्ष रिलिज भएको फिल्म आप्पाको निर्माताले अभिनेता दया हाङ राईलाई सुपर स्टारको ट्याग दिए। सुपर स्टारको ट्याग त्यो कलाकारलाई दिइन्छ जसले त्यो ट्याग जोगाउँछ। दयाले दिएको ट्याग सुपर स्टार भएपछि फिल्म हेर्न हलसम्म दर्शक तान्नु त्यो सुपर स्टारको काम पनि हो। के आप्पाको टिमले दिएको सुपरस्टारको ट्याग दयाले जोगाए त? आप्पा फिल्म नेपाली बक्स अफिसमा चलेन। यो फिल्मले नेपालमा राम्रो व्यापार भने गरेन। बलिउड फिल्मसँग पनि फेलियो। साथमा फिल्मले सो पनि कम पाए र सुपरस्टारको फिल्मलाई हलवालाले खासै पत्ताएनन् पनि। दयाले यो फिल्मको टिमले दिएको सुपरस्टारको ट्याग जोगाएको पाइएन, तर भारतमा भने दयाको यो फिल्मले राम्रो व्यापार गरिरहेको छ। सुपरस्टारको ट्याग दिइसकेपछि अब दयालाई दर्शकले पनि सुपरस्टार भने सम्बोधन गर्नुपर्छ, तर दर्शकले दयाले राम्रो कलाकार मान्दछन्। यस्तो ट्याग दिन हतार गर्नुहुँदैन। अभिनेता अनमोल केसीले सिनेमा ए मेरो हजुर तिनको टिमले मेगा स्टारको ट्याग दिएको छ। मेगा स्टार अनमोल केसी भनेर उनको नाम फिल्मको पर्दामा आउँछ पनि। अनमोलले भने यो ट्याग जोगाएका छन्। ए मेरो हजुर तिनले हलमा ब्लकबस्टरको व्यापार गरेको छ। निर्माताले देश तथा विदेशबाट करोडौँ रकम कमाएका छन्। अनमोल केसीको नामबाट ए मेरो हजुर तिनको इनिसियल व्यापार आक्रमक भएको थियो। दर्शक उनलाई हेर्न हलसम्म आएका थिए। यति मात्र होइन, अनमोल केसीलाई दर्शक आफैले मेगा स्टार भन्ने गरेका छन्। युट्युबमा आउने कमेन्ट वा सामाजिक सञ्जालमा देखिने प्रतिक्रियामा पनि अनमोल केसीको अगाडि दर्शकले मेगा स्टार चुन्डाएका छन्। अभिनेता राजेश हमाललाई दिएको महानायकको उपाधिमा पनि दर्शकको सहमति छ। दर्शकले अभिनेता हमाललाई महानायक भन्ने गरेका छन्। यस्ता खालका ट्यागहरू राज्यले दिने होइन। यस्ता ट्याग कुनै फिल्मी संस्था, सञ्चारकर्मी र दर्शकले दिने हुन्, तर यस्ता ट्याग पाउने कलाकारले त्यसलाई जोगाउन पनि आवश्यक छ। हजुर दर्शक मिनर, अनमोल दयाले दिएको स्टार ट्याग के उनीहरूले जोगाए त भन्ने बारेमा विशेष चर्चा गरौँ। त्यसै गरी दर्शक मिनर, अब भने हामी चर्चा गरौँ कि दर्शकहरूले के खोज्छन् त स्टारहरूको बारेमा, स्टार भ्यालु कि उनीहरूको अभिनय क्षमता। आउनुहोस् यस बारेमा केही विशेष चर्चा गरौँ। चलचित्र चल्नका लागि स्टार भ्यालु पहिलो आकर्षण बन्दै आएको छ र नेपाली चलचित्रमा त अहिले यसको झन् महत्त्व बढिरहेको छ। दर्शकको लागि पहिलो आकर्षणको केन्द्रबिन्दु बन्छ स्टार कास्ट अनि आउने गर्दछ चलचित्रको कथा अनि जोडिएका अन्य सामग्रीहरू। चलचित्र दर्शकको नजरमा टिकिरहन चलचित्रको कथा र यसको निर्माण शैलीले महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। नेपाली चलचित्र निर्माता निर्देशक कथाभन्दा पनि स्टार भ्यालुलाई पहिलो प्राथमिकतामा राख्ने गर्दछ। अभिनय लुक्स दुवैको मिश्रणमा चलचित्र सुगन्धित हुने गर्दछ। दशक अगाडि आरुण सिद्धेल, जीवन लोइटेल लगायतका कलाकारको वर्चस्व थियो। चक्लेटी मुहार भएका यी कलाकार सँगसँगै केही अगाडि निक्लिएको व्यक्ति प्रयास भट्ट लगायतका कलाकारको एक्सनले चलचित्र चलाउने गर्दथ्यो। आर्यन जीवनको क्रेजलाई 20 थिएटरका कलाकारले उछुने स्वागत मल्ल, दयाङ राई लगायतका कलाकारले थिएटरको कलाकारको चलचित्र यात्रालाई अगाडि बढाए। लुट पश्चात दया र सौगातले केही वर्ष नेपाली चलचित्रलाई अगाडि टुराए। अहिले पनि दयाको अभिनयको प्रशंसा नगर्ने कमै होलान्। तर अर्जुन सिग्गल जस्तै चलचित्रमा सिलेक्टिभ हुन नसकेको कारण दया सौगातको क्रेज कम हुँदै गएको धेरैको आङ्कलन रहेको छ। पछिल्लो समय थिएटरबाट नै आएका विपिन कार्की, नाजिर हुसेन लगायतले चलचित्रमा आफ्नो बलि उपस्थिति जनाएका छन्। विपिन नेपाली चलचित्रका सफल र व्यस्त नायक, नाजिर चलचित्रको लिड हिरोलाई नै मात खुवाउने कलाकारको रूपमा चिनिन्छन्। स्वागत र दयाको क्रेज कम हुँदै जाँदा पछिल्लो समय फेरि एकपटक चक्लेटी फेस भएका युवा कलाकारले चलचित्र नगरीमा वर्चस्व कायम गरेका छन्। दर्शकहरू, अनमोल केसी, प्रदीप फड्का, पल्सा, सलिमन बानी, आकाश श्रेष्ठ यसको ज्वलन्त उदाहरण हुन्। यी नामहरू बिचको चलचित्र
अफिस पर्दा र फ्यान फ्लोर्स निकै नै राम्रो रहेको छ। स्टार भ्यालु र स्टारडमको बारेमा कामेश्वर चौरसिया भन्छन्, दर्शकको आफ्नो आफ्नो रोजाइ हुन्छ, हरेक समय अनुसार चलचित्रप्रति दर्शकको दृष्टिकोण परिवर्तन हुँदै जान्छ। थिएटरका कलाकार र भनिएका चक्रेटी फेस भएका कलाकारको कोलाबोरेसनमा बनेको चलचित्रले अझ राम्रो चलचित्र भन्छ उनले बताए। त्यसै गरी पछिल्लो समय कलाकारको पारिश्रमिकले पनि निकै राम्रो चर्चा पाउने गर्दछ। अझ भनौँ कलाकार बिचमा पारिश्रमिकको विषयलाई लिएर निकै नै चर्को प्रतिस्पर्धा हुने गरेको छ। यही विषयमा पल शाह भन्छन्, म अन्य कलाकारले कति पारिश्रमिक लियो त्यो त बताउन सक्दिनँ, तर मैले जति लिएको छु त्यति नै भनेको छु। स्टारडमको विषयमा बोल्दै पल भन्छन्, को कति सफल र असफल भन्ने विषयमा दर्शकले छुट्याउने विषय हो, उहाँहरूको मायाले नै हामी अगाडि बढ्ने हो, पलले बताए। दर्शकहरू तपाईँहरूलाई के लाग्छ, स्टारहरूको स्टारडम कसको बलियो छ, कृपया कमेन्ट गर्नुहोला। र त्यसै गरी दर्शकहरू, युवा स्टार नायकन बोल केसीले सुटिङ अगावै 2 करोड कसरी कमाएर उनको नेक्स्ट प्रोजेक्टमा कुन हिरोइन्सको जोडी बाँध्दैछन् त आउनुहोस्, यसबारेमा अब हामी तपाईँहरूलाई जानकारी गराउँदैछौँ। आदरणीय दर्शकहरू, सदाभर नायक भुवन केसीले केही दिन अगाडि उनको अभिनय रहेको फिल्म मिस्टर नेपालीको इन्क्लाब प्रेस मिटमा अनमोललाई लिएर बनाउन लागेको फिल्मको बारेमा जानकारी दिएका थिए र साथै उनी अनमोलको अपोजिटमा भिलेनको रूपमा प्रस्तुत हुँदैछु भनेर केही कुराहरू खुलाएका थिए। र दर्शकहरू, यति बेला अनमोललाई नयाँ सिनेमाको लागि धमाधम स्क्रिप्टमा काम भइरहेको छ। नायक तथा निर्माता भुवन केसी यति बेला नयाँ चलचित्र निर्माणको दौडमा लागेका छन्। दि सुपर काजल फिल्म्सको ब्यानरमा निर्माण हुने चलचित्रको नाम भने तय गरिएको छैन। चलचित्रमा नायक अनमोल केसी र भुवन केसीले काम गर्नेछन्। यसपटक नेपाली चलचित्र क्षेत्रमा चलेकी एकजना नायिका लिने तयारी यो ब्यानरको छ। भुवन भन्छन्, हामीले नयाँ लिने वा चलेकी नायिका लिने भन्ने निर्णय त गरिसकेका छैन, तर यसपटक 90% सम्भावना पुरानै नायिकाको छ, उनले बताए। त्यसैले पनि दर्शकहरू, नायक अनमोल केसीको अबको फिल्ममा हिरोइनको हुनेछ भनेर दर्शकमा कौतुकता बढाएको छ। र दर्शकबिनहरू, अनमोलले होस्टेलदेखि ए मेरो हजुर 3 सम्म आइपुग्दा पुराना नायिकाहरूसँग दोहोऱ्याएर काम गरेका छैनन्। यसकारणले पनि अनमोलको 8 प्रोजेक्टमा नयाँ नायिका नै हुनेछन् भन्ने अनुमान दर्शकहरूले लगाइरहँदा यस फिल्मका निर्माता भुवन केसीले भने पुरानै स्टार नायिकालाई फिल्ममा लिने सोच बनिरहेका छन्। आदरणीय दर्शकहरू, यदि नयनले पुरानै स्टार नायिका लिएको खण्डमा को हुने सम्भावना छ त, कुन नायिकाले पुनः अनमोलसँग रोम्यान्स गर्न पाउनेछन् त? अनमोलले नयाँ नयाँ नायिकाहरूसँग रोम्यान्स गर्दै गर्दा यसै बिचमा धेरै दर्शकले ड्रिम्सबाट डेब्यु गरेकी नायिका साम्रकी आरएल शाहसँग पुनः बिग स्क्रिनमा सँगै आउनु पर्यो भन्ने दर्शकहरूको चाहना हो। त्यसकारणले पनि दर्शकको चाहना अनुसार साम्रगी र अनमोलको जोडी पर्दामा आएको खण्डमा धेरै राम्रो हुनेछ, तर यसको निर्माण पछाडि अहिलेसम्म साम्रगीसँग यसबारेमा कुनै पनि किसिमको कुरा भने गरेको छैन, तर साम्रगी अनमोल केसीको लागि फिट हुन सक्छन् भन्ने हाम्रो बुझाइ हो। साम्रगी र अनमोलको जोडी फेरि पनि पर्दामा आयो भने त्यसले चलचित्र बजारमा राम्रै चर्चा पाउनेछ, राम्रै हाइप क्रिएट गर्नेछ। दर्शकहरू, तपाईँहरूले के भन्न चाहनुहुन्छ, साम्रगी र अनमोलको जोडी यस सिनेमामा देखियोस् भन्ने चाहनुहुन्छ भने कृपया कमेन्टमा बताउनुहोला। र त्यसै गरी यस वर्ष ए मेरो हजुर 3 मा सर्वाधिक मात्रामा रुचाएको जोडी अनमोल सुहानाको जोडी हो। यो जोडीलाई पनि दर्शकले अत्याधिक मात्रामा मन पराएका छन्। त्यसकारणले पनि दर्शकहरूले अनमोल र सुहानाको जोडी फेरि पनि आउनुपर्छ भन्ने दर्शकहरूको चर्को डिमान्ड छ। तर सुहानाले ए मेरो हजुर 3 पछि पनि घरकै फिल्म गर्ने भन्ने चर्चा पनि छ। झर्नाले पनि अनमोल र सुहानालाई लिएर अर्को फिल्म भागवत गीता बनाउने सोचमा छिन्, तर झर्ना यति बेला भागवत गीता र ए मेरो हजुर 4 कुन बनाउने दोधारमा भएकै कारण अहिले नै सम्म भने छैन, तर सुहानाले घरको फिल्म नभई अनमोलको जोडीको रूपमा आउनुपर्छ भन्ने हामीलाई लाग्छ र दर्शकहरूको पनि यही चाहना हो। के भन्नुहुन्छ दर्शकहरू, अनमोलको यस फिल्ममा सुहाना हुनुपर्छ? यदि हुनुपर्छ भने कृपया कमेन्टमा बताउनुहोला। त्यसगरी दर्शकहरू, नायक अनमोल केसीसँग जसिता गुरुङले पनि जोडीको रूपमा पर्दामा आउनुपर्छ भन्ने दर्शकहरू पनि हुनुहुन्छ र हामी पनि अनमोल र जसिताको जोडीलाई सँगै पर्दामा आउन् भन्ने हाम्रो चाहना छ र अनमोलसँग जोडी पनि निकै सुहाउँछ भन्ने पनि दर्शकहरू हुनुहुन्छ। त्यसैले पनि दर्शकहरू, के अनमोल र जसिताले स्क्रिन सेयर गर्न आवश्यक छ? यदि अनमोल र जसिताको जोडी देख्न चाहनुहुन्छ भने दर्शकहरू अत्याधिक मात्रामा कमेन्ट गर्नुहोला र तपाईँको कमेन्ट र डिमान्डले पनि यस फिल्मको निर्माण पक्षलाई नायिका चरणमा केही सहयोग मिल्नेछ र दर्शकहरूको चाहना अनुरूप नायिका चरण हुनेछ। त्यसैले पनि दर्शकहरू, तपाईँहरूको डिमान्ड अनुसार तपाईँहरूको चाहना अनुरूप कुन नायिका अनुरूपको लागि सुइटेबल होला कृपया तल कमेन्ट गर्नुहोला। त्यसगरी दर्शकहरू, फिल्म फ्लोरमा नजाँदै अनमोल केसीले 2 करोड कसरी कमाए त आउनुहोस्, यसबारेमा अब हामी तपाईँहरूलाई जानकारी गराउँदैछौँ।
नायक अनमोल केसीले अभिनय गर्ने चलचित्रको व्यापारलाई हेरेर वितरकहरू उनीमाथि लगानी गर्न डराउँदैनन्। अनमोल केसीले अभिनय गरेका चलचित्रले व्यापारिक रूपमा सफलता पनि पाइरहेका छन्। पछिल्लो रिलिज ए मेरो हजुर तिनको व्यापारले अनमोल केसीको स्टारडम फेरि एकपटक फ्रस्ट पारिदिएको छ। दर्शकबिनहरू, यो चलचित्रलाई काठमाडौँ बाहिरका लागि वितरक कम्पनी एफडीले वितरण गर्नेछ। यसका लागि एफडीले 80 लाख भन्दा बढी एमजी मिनिमम ग्यारेन्टी दिइसकेको छ। यस्तै काठमाडौँमा यो चलचित्रलाई काफे फिल्मले वितरण गर्नेछ। काफे फिल्मले पनि 70 लाख रकम मिनिमम ग्यारेन्टी दिएको खबर सार्वजनिक भइरहेको छ। तर वितरक गोविन्द साईले भने एमजी भन्दा पनि भुवन केसीको चलचित्रमा आफूले सधैँ नै सहयोग गर्ने गरेको बताउँछन्। उनले भने, भुवन दाईको फिल्ममा म निर्माता पनि हुन सक्छु, यसअघिका अधिकांश चलचित्रमा म पनि आबद्ध छु, एउटा राम्रो निर्माता बच्नुपर्छ भन्ने मेरो मान्यता छ। उनले भने, निर्माता भुवन केसीले यो विषयमा भने, यसपटक मलाई वितरकहरूले निकै नै साथ दिनुभएको छ, पैसा कति भन्दा पनि वितरकले हामीहरूमाथि देखाउनु भएको विश्वास ठुलो कुरा हो। यस्तै चलचित्रको डिजिटल राइट्सबाट बुढा सुब्बा डिजिटलले खरिद गरेको खबर भएको छ र बुढा सुब्बाका प्रमुख नवराज गिरीले भने हाम्रो कुराकानी भइरहेको छ तर चलचित्रको नाम अहिलेसम्म तय भएको छैन, यसैले सम्झौता भइसकेको छैन। उनले बताए, नवराजले सम्झौता भएको विषयमा कुरा खुलाउन आनाकानी गरे पनि भुवनले मोटो रकम बुढा सुब्बासँग सम्झौता गरिसकेको बुझिएको छ। हजुर दर्शकहरू, चलचित्रको छायाङ्कन अगावै दि सुपर काजल फिल्मले 2 करोड भन्दा बढी रकम प्राप्त गर्ने निश्चित भएको छ। विदेश राइट्स र विज्ञापनबाट आउने रकम भुवन केसीको घरमा नाफाको रूपमा भित्रिने देखिएको छ। यसैबीच चलचित्र चैत 28 आउने विषयमा भुवन भन्छन्, हाम्रो चाहना नेपाली चलचित्रसँग जुदौ भन्ने चाहिँ होइन, यसैले चैत 28 चलचित्र आउने वा नआउने विषयमा कुनै पनि सम्झौता भएको छैन। चलचित्रको छायाङ्कन सुरु गरेपछि हामी रिलिज मिति तय गर्नेछौँ। उनले बताए, यसपटक विशुद्ध लभ स्टोरी कथामा चलचित्र आउने तयारी गरिएको छ। चलचित्रको फाइनल स्क्रिप्ट केही दिनमा लक हुने भुवनले बताए। दर्शकहरू, तपाईँहरू कतिको एक्साइटेड हुनुहुन्छ अनमोल केसीको यस फिल्ममा लिएर र यस फिल्ममा कुन नायिका हुँदा ठिक होला कृपया कमेन्ट गर्छ बताउनु होला। साथै यस्तै फिल्म अपडेटहरूको लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न भने नभुल्नु होला। है त दर्शकहरू, बाँकी दिन तपाईँहरूको शुभमङ्गल बितोस्। जय नेपाल।